नमस्कार सबैजनालाई आज हामी ब्याज इन सिभिल इन्जिनियरिङको सिक्स सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार इरिगेसन इन्जिनियरिङ भन्ने सब्जेक्ट अन्तर्गत च्याप्टर फोर डिजाइन अफ क्यानलको पहिलो भिडियो बनाउन गइरहेका छौँ यो डिजाइन अफ क्यानल्स भन्ने च्याप्टर फोरबाट चाहिँ हामीलाई सोह्रदेखि चौबिसमा यसको क्वेसन चाहिँ हामीलाई इक्जाममा सोध्ने गर्छ र यो डिजाइन अफ क्यानल भन्ने च्याप्टर चाहिँ पूर्वाञ्चल युनिभर्सिटी मात्र नभएर त्रिभुवन युनिभर्सिटी पोखरा युनिभर्सिटीमा पनि त्यत्तिकै महत्त्वपूर्ण च्याप्टरको रूपमा हेरिन्छ है त र भिडियो सुरु गर्नुभन्दा अगाडि हामीले कमै यस्ता मान्छे देखेका छौँ जसले आफ्नो समय राम्रो कामका लागि खर्च गर्छन् तिनै मध्ये तपाईँ पनि एक हुनुहुन्छ यस्तै युजफुल नलेजफुल भिडियोहरूका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा रहेको लिङ्कबाट हामीलाई फलो गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो सुरु गरौँ है त आज हामीले हेर्ने डिजाइन अफ क्यानल अन्तर्गत चाहिँ फोर पोइन्ट वानमा म्यानेक्स युनिफर्म फ्लो इक्वेसन भन्ने रहेको छ भने फोर पोइन्ट टूमा सेमी थ्योरिटिकल एप्रोचेज अफ क्यानल डिजाइन भन्ने छ यहाँ ट्रे ट्र्याक्टिभ थ्योरीको बारेमा र सिल्स थ्योरीको बारेमा चाहिँ हामीले यो टपिक अन्तर्गत हेर्छौँ भने डिजाइन अफ स्टेबल क्यानल एलिभियम अनि सिल्ड थियो अफ क्यानेडी एन्ड लेसिज एन्ड दियर कम्पेरिजन होइन यो चाहिँ हामीलाई फोर यो फोर पोइन्ट फोर चाहिँ इक्जाममा हामीलाई धेरै पटक सोधेको क्वेसन पनि हो र अर्को महत्त्वपूर्ण टपिक भनेको लाइन क्यानल भेरियस टाइप अफ लाइनिङ एडभान्टेज एन्ड डिसएडभान्टेज र इकोनोमिक्स अफ लाइनिङ होइन इकोनोमिक्स अफ लाइनिङ भनेर हामीलाई चाहिँ धेरै पटक चिजमा सोध्ने गर्छ भने अर्को भनेको यसको लाइन क्यानलको डिजाइनका बारेमा कुरा गर्छौँ र क्यानल भन्ने बित्तिकै यसका क्रसेक्सनहरूमा के के पर्छन् भन्ने कुरा ब्यालेन्स डेफ्थ भनेको के हो भन्ने विषय पनि हामीले यो च्याप्टर अन्तर्गत हेर्छौँ र पूर्वाञ्चल युनिभर्सिटीमा दुई हजार बाइसदेखि दुई हजार दससम्म हामीलाई दुई हजार तेइसदेखि दुई हजार दससम्म हामीलाई सोधेका क्वेसनहरू हेर्ने हो भने चाहिँ दुई हजार तेइसमा चाहिँ दुईवटा न्युमेरिकल हामीलाई सोधेको थियो यहाँ थियोरिटिकल क्वेसन थिएन भने दुई हजार बाइसमा सोधेको थियोरिटिकल क्वेसन हेर्ने हो भने दुई हजार बाइस र दुई हजार अठार गरी दुईपटक सोधेको एउटा क्वेसन छ कम्पेयर क्यानेडिजेनलेसिज सिल थ्योरम फर डिजाइन अफ अनलाइन क्यानल भनेर भनेको छ यसै गरी दुई हजार हामीलाई दुई हजार एक्काइस दुई हजार सत्र दुई हजार पन्ध्र दुई हजार बाह्र गरी धेरैपटक हामीलाई सोधेको क्वेसन भनेको चाहिँ वाट डु यु मिन बाई क्यानल लाइनिङ होइन क्यानलमा लाइनिङ भनेको के हो र इकोनोमिक्स अफ क्यानल लाइनिङको बारेमा लेख भनेर हामीलाई इक्जाममा सोधेको छ र दुई हजार उन्नाइस दुई हजार दसमा हामीलाई सोधेको चाहिँ राइट अबाउट क्यानल स्ट्यान्डर्ड्स एन्ड ब्यालेन्सिङ डेफ्थ भनेर हामीलाई सोधेको छ र दुई हजार अठारमा हामीलाई सोधेको क्वेसन हेऱ्यो भने एक्सप्लेन कम्पोनेन्ट अफ क्रस सेक्सन अफ इरिगेसन क्यानल विथ निट स्केच डिफ्रेन्सिएट स्टेबल क्यानल अकर्डिङ टु केनेडी एलएसी थ्योरी भनेर यसरी हामीलाई सोधेको छ र अब अब हामीले यहाँ दुई हजार सत्रमा के सोधेको छ भनेर हेर्ने हो भने चाहिँ दुई हजार सत्रमा चाहिँ हामीलाई के सोधेको छ भन्दा वाट आर द लेसिज वाट इज लेसी पेरिमिटर लेसीको पेरिमिटर लेसी पेरिमिटर भनेको के हो र डिराइभ द रिलेसन फर पेरिमिटर्स विथ डिस्चार्ज पीको टू फोर पोइन्ट सेभेन फाइभ रुट भनेको छ होइन हामीले यो डेरिभेसनका कुरा लेसिसभित्रका डेरिभेसनका कुराहरू चाहिँ यो च्याप्टरको भिडियो बनाउँदा अन्तिममा हामीले यो च्याप्टरको बारेमा यो ना? डेलिभेसनका बारेमा डिस्कस गर्नेछौँ भने दुई हजार सत्रमा हामीलाई अर्को क्वेसन सोधेको छ डिफाइन ट्र्याक्टिभ फोर्स एक्सप्लेन सेडिमेन्ट ट्रान्सपोर्ट एन्ड ट्र्याक्टिभ फोर्स एप्रोच इन क्यानल डिजाइन भनेर भनेको छ भने दुई हजार पन्ध्रमा हामीलाई सोधेको क्वेसनमा चाहिँ डिराइ द रिलेसन अमङ सिल्ड अमङ स्लोप सिल्ड सेक्टर एन्ड डिसचार्ज फ्रम लेसिस थियो भनेर यसरी हामीलाई भनेको छ र यो कुराको डेलिभेसन र यो पिग टू फोर पोइन्ट जेभेन फाइभ क्युको डेलिभेसन चाहिँ हामी एउटै भिडियोमा हेर्नेछौँ र राइट अबाउट सर्ट नोट्स अन एसिस थियो भनेर यसरी हामीलाई क्वेसन चाहिँ सोधेको छ है त र अब हामीले यो थ्योरिटिकल क्वेसन हामीलाई सोध्ने क्वेसन के के सोध्छ भन्ने कुरा हेऱ्यौँ र अब डिजाइन अफ क्यानल अन्तर्गत हामीले पढ्नुपर्ने कुराहरू चाहिँ यहाँ हेरौँ यसमा भनेको यहाँ टाइप अफ क्यानलको बारेमा कुरा गर्नेछौँ टाइप अफ क्यानलका बारेमा कुरा गर्दा द हाइड्रोलिक डिजाइन आज हामीले चाहिँ यो टाइप अफ क्यानलका बारेमा कुरा गर्दै यो क्यालिस थियोसम्म चाहिँ आज हामीले हेर्नेछौँ र अर्को भिडियोमा चाहिँ त्यसपछिका कुराहरू गर्नेछौँ भने एज अ टाइप अफ क्यानलको कुरा गर्ने हो भने द हाइड्रोलिक डिजाइन अफ इरिगेसन क्यानल इज गभर्ड मेन्ली बाई टू फ्याक्टर्स होइन हामीले डिजाइन गर्ने क्यानल भनेको चाहिँ दुईवटा कुरालाई हामीले ध्यान दिएर बनाएका हुन्छौँ त्यो के हो त भन्दाखेरि एउटा भनेको सिल्डिङ पनि नहोस् अथवा कुनै पनि खोलाबाट पानी बग्दाखेरि त्यहाँ नथिग्रियोस् होइन त्यहाँ आएर चाहिँ सोइल पार्टिकल्स अथवा सिल्ड पार्टिकल्स चाहिँ त्यो क्यानलमा आएर नबसोस् भन्नको लागि नन सिल्डिङ सिल्टिङ नहोस् भन्नको लागि एउटा बनाइन्छ भने अर्को भनेको चाहिँ त्यहाँ स्काउरिङ नहोस् होइन त्यो हाम्रो क्यानलको सर्फेसलाई चाहिँ खियाएर नलगोस् भन्नको लागि हामीले ती दुइटा कुराहरूलाई ध्यान दिएर चाहिँ हामीले क्यानलको डिजाइन गर्छौँ क्वान्टिटी अफ सिल्ड क्यारिड बाई द क्यानल होइन कति त्यो क्यानलले सिल्ड क्यारिड गर्छ त्यो क्यानलमा बग्ने पानीले चाहिँ कति सिल्ड क्यारिड गर्छ र त्यसको बााउन्ड्री कस्तो छ भन्ने आधारमा चाहिँ हामीले हाइड्रोलिक डिजाइन गर्ने गर्छौँ यो क्यानलको डिजाइनको बेसमा र यसका टाइप्सहरू चाहिँ बेस्ड अन दिस फ्याक्टर्स होइन यी फ्याक्टरहरूको आधारमा चाहिँ क्यानललाई तिन भागमा डिभाइड गर्न सकिन्छ एउटा भनेको एलइभिएल क्यानल अर्को नन एलिभिएल क्यानल र अर्को रिजिड बााउन्ड्री क्यानल अर लाइन क्यानल र एलिभिएल क्यानल भनेको चाहिँ के हो त भन्दाखेरि एलिभिएल क्यानल भनेको दिस आर द क्यानल विच आर एक्सकाभेटेड इन एलिभिएल सोइल सच एज सिल्ड एन्ड विच आर क्यारिड आउट सिल्ड विच क्यारी इड अलट अफ सिल्ड अलङ्ग अ वाटर होइन यसले चाहिँ आफू आफ्नो सर्फेस पनि जुन सिल्डमा बनेको हुन्छ यसलाई सिल्डमा स्काभेटेट गरिएको हुन्छ एलयुभीएल सोएलमा चाहिँ स्काभेटेट गरिएको हुन्छ र यसले चाहिँ आफू बग्दाखेरि पानी बग्दाखेरि चाहिँ पानीसँगै सिल्ड चाहिँ एकदमै धेरै मात्रामा सिल्ड लिएर बग्छ त्यस्तो क्यानललाई चाहिँ एलयुभिएल क्यानल भनेर भनिन्छ द बान्ड्री अफ सच क्यानल इज डियर फोर मेड अफ अफ सिल्ड द एम अफ द डिजाइनर इन केस अफ एलुभीएल क्यानल वुड बी टु डिजाइन द क्यानल इन सच अ वे द्याट नन सिल्डिङ एन्ड नन स्करिङ भेलेसिटी इज अप्टेन फर अ गिभन डिजाइन डिस्चार्ज होइन हाम्रो डिजाइन डिस्चार्जको लागि चाहिँ नन सिल्डिङ र नन स्करिङ भेलेसिटी चाहिँ मेन्टेन हुने गरी होइन त्यहाँ सिल्ड थिग्रिएर त्यसको क्यापेसिटी पनि डिक्रिज नहोस् र स्करिङ गरेर त्यसको जुन आ, क्यापासिटी अथवा भनौँ त्यसको स्करिङ गरेर त्यसको जियोमेट्रिक प्रपर्टिजलाई पनि असर नगरोस् भन्नको लागि हामीले चाहिँ नन सिल्टी र नन स्करिङ भेलेसिटी चाहिँ मेन्टेन गर्ने ट्राई गर्छौँ एलइभिएल क्यानलको केसमा अब नन एलइभिएल क्यानल भनेको चाहिँ दिस आर द क्यानल विच आर स्काभेटेड अन नन एलइभिएल सोएल एन्ड देयर इज अर नो प्रब्लम अफ स्करिङ एन्ड क्यानल हेज टु बी डिजाइन विथ नन सिल्टिङ भेलोसिटी विथउट द फेयर अफ स्करिङ इन द च्यानल बेड एन्ड च्यानल साइड्स नन एलइभिएल क्यानल भनेको चाहिँ यसमा चाहिँ स्काउरिङ चाहिँ हुँदैन भनेको त्यहाँ पानीले गर्दा त्यो त्यसको बेड सर्फेस अथवा साइड स्लोप चाहिँ खियाउँदैन स्काउरिङ गर्दैन तर के चाहिँ हुनसक्छ भन्दाखेरि हामीले ध्यान चाहिँ केमा दिनुपर्छ भन्दा नन सेल्टिङ भ्यालिसिटी मेन्टेन गर्नलाई चाहिँ हामीले यस्तो खालको नन इलिभिएल क्यानलमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ भनेपछि नन एलइभिएल क्यानल भयो भने नन सिल्टिङ भेलिसिटी मात्रै हामीले हेरे पुग्यो भने एलइभिएल क्यानल छ भने यसमा चाहिँ हामीले मेन्टेन चाहिँ नन स्करिङ भ्यालिसिटी र नन सिल्टिङ भ्यालिसिटी दुवैलाई मेन्टेन गर्नु पऱ्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ र अब रिजिड बााउन्ड्री क्यानल भन्ने बित्तिकै त यसमा के हुन्छ त दिज आर द क्यानल विच हेभ द साइड एन्ड बेड आर मेड अप अफ रिजिड मेटेरियल अनलाइन क्यानल आर फल अन दिस क्याटेगोरी होइन यसको चाहिँ साइड स्लोप र बेड स्लोप दुवै चाहिँ रिजिड मेटेरियलले बनेको हुन्छ र ती लाइन क्यानलहरू जति पनि लाइन क्यानलहरू छन् जस्तो कङ्क्रिटले लाइन गरेको हुनसक्छ ब्रिकले लाइन गरेको हुनसक्छ स्टोनले लाइन गरे लाइन गरेको हुनसक्छ लाइनले लाइन गरेको हुनसक्छ ती सबै किसिमका लाइन गरिएका क्यानलहरू चाहिँ रिजिट बााउन्ड्री क्यानल अन्तर्गत पर्छन् र अब हामीलाई सिलेबसमा भनेको जुन फोर पोइन्ट थ्रीमा भनेको छ फोर पोइन्ट वान र फोर पोइन्ट टूका कुराहरू चाहिँ हामी बिस्तारै हेर्दैछौँ अहिले हामीले हेरेको चाहिँ फोर पोइन्ट थ्री अन्तर्गतका कुराहरू है त र त्यसमा हामीलाई डिजाइन अफ स्टेबल क्यानल इन एलिभियम भनेर भनेको छ स्टेबल एलिभियम क्यानल आर दोज क्यानल वी वेयर नो सिल्डिङ एन्ड नो स्कोरिङ अर्स होइन हाम्रो स्टेबल भनेको चाहिँ कस्तो भन्दाखेरि जहाँ चाहिँ सिल्डिङ पनि हुँदैन र स्कोरिङ पनि हुँदैन भने त्यस्तो क्यानल चाहिँ स्टेबल एलिभिएम क्यानल होइन स्टेबल एलिभिएम क्यानल भनेर हामीले भन्छौँ र अब नन सिल्डिङ र नन स्करिङ भेलिसिटी भनेको चाहिँ के हो त भन्दाखेरि द पार्टिकुलर भ्यालिसिटी अफ द फ्लो विच किप्स द सिल्ड इन सस्पेन्सन विथउट स्कोरिङ अ डिपोजिसन अफ सिल्ड एन्ड स्कर नन सिल्डिङ एन्ड नन स्करिङ भेलिसिटी होइन यस्तो भेलिसिटी अफ फ्लो जसले चाहिँ सिडलाई त्यहाँ बगेको सिडलाई माटोलाई अथवा बालुवालाई चाहिँ सस्पेन्सनमा राख्न सक्छ त्यहाँ चाहिँ स्कोरिङ पनि हुँदैन र डिपोजिसन अफ सिल्ड पनि हुँदैन भने त्यस्तो भ्यालिसिटीलाई नन सिल्डिङ एन्ड नन स्कोरिङ भेलिसिटी भनेर भन्छौँ र अब आजको हाम्रो अन्तिम टपिक केनेडिज थियो जुन चाहिँ नाइन्टिन एटी फाइभमा डिस्कभर क्यानेडिजले गरेको थियो र यसमा चाहिँ के छ भन्दाखेरि केनेडी कन्सिडर अ सेक्सन इन अप्पर बारी डो क्यानल वेयर सिल्डिङ एन्ड स्कोरिङ डिड नट अकर ड्युरिङ द प्रिभियस थर्टी इयर क्यानेडिजले चाहिँ यो थ्योरी डिस्कभर गर्नको लागि यस्तो क्यानल सेक्सनमा बसेर हेऱ्यो जहाँ चाहिँ विगत तिस वर्षदेखि त्योभन्दा उसले रि एनालाइसिस भन्दा तिस वर्ष अगाडिदेखि नै यस्तो भ्यालिसिटी मेन्टेन भएको थियो जसका कारणले चाहिँ त्यहाँ सिल्डिङ पनि भएको थिएन स्करिङ पनि भएको थिएन त्यस्तो ठाउँमा गएर चाहिँ क्यानेडिजले एउटा सेक्सन कन्सिडर गर्यो जसलाई नाम दियो अप्परबारी डो क्यानल र त्यहाँ गएर चाहिँ उसले आफ्नो रिसर्च चाहिँ त्यहाँ गऱ्यो र त्यहाँ के कन्क्लुड गर्यो भन्दाखेरि हि कन्क्लुड द्याट भर्टिकल कम्पोनेन्ट अफ इडिज ट्राई टु मुभ द सेडिमेन्ट अप वर इज द वेट अफ द सेडिमेन्ट ट्राइज टु ब्रिङ इट डाउन थिपिङ द सेडिमेन्ट इन सस्पेन्सन त्यहाँ भएको जुन भेलिसिटी जुन डिस्चार्ज हुन्छ त्यो फ्लोको कारणले गर्दाखेरि चाहिँ एउटा भर्टिकल कम्पोनेन्ट आउँछ इडीको भर्टिकल कम्पोनेन्ट इडिज फर्म हुन्छ र त्यो इडिजले चाहिँ सेडिमेन्टलाई माथितिर धकेल्न खोज्छ तर त्यो सि सिल्डको वेटले त्यसलाई तलतिर धकेल्न खोज्छ यसरी चाहिँ दुईवटा बिच ब्यालेन्स फर्म भएर चाहिँ त्यहाँ सेडिमेन्टेसन पनि हुँदैन अथवा डिपोजिसन पनि हुँदैन र त्यहाँ चाहिँ स्कोरिङ पनि हुँदैन भनेर उसले चाहिँ कन्क्लुजन निकालेको थियो र अब हेर्दाखेरि सो इफ द भेलिसिटी इज सफिसियन्ट टु जेनेरेट दिस इडिज इट क्यान बी केप्ड इन सेडिमेन्ट जस्ट इन सस्पेन्सन एन्ड सिल्डिङ विल बी एभोइडेड होइन हामीले त्यो भेलिसिटी जसमा चाहिँ त्यो इडिज फर्म गर्न सक्ने खालको होइन सफिसियन्ट इडिज फर्म गर्न सक्ने खालको हामीले त्यो फ्लोको भ्यालिसिटी मेन्टेन गर्न सक्यौँ भने के हुने रहेछ त भन्दाखेरि हाम्रो जुन सिल्टिङ हुने डिपोजिसन हुन सक्ने केस चाहिँ त्यसले चाहिँ मिनिमाइज हुने रहेछ त्यहाँबाट चाहिँ त्यो चाहिँ सस्पेन्सनमा बसिराख्ने रहेछ होइन माथि नै तैरिएर बसिराख्ने रहेछ त्यो चाहिँ डिपोजिट नहुने रहेछ त्यस्तो भयो भने त्यहाँ चाहिँ सस्पेन्सन भयो भने सिल्टिङ चाहिँ अभोइड हुन्छ र बेस्ट अन दिस कन्सेप्ट डिफाइन द क्रिटिकल भ्यालिसिटी भिनट एज होइन एउटा क्रिटिकल भ्यालिसिटीको उसले रिलेसन के निकालेको भन्दाखेरि भी नट इक्स टू सिवान डी सिटू सिवान भनेको चाहिँ सिवान र सिटू भनेको चाहिँ कन्सटेन्ट भयो र डी भनेको चाहिँ फुल सप्लाई डेप्थ अफ वाटर भनेर भनेको छ र अब क्यारिडिज क्यालकुलेट सिवन एन्ड सिटु एज जिरो पोइन्ट फाइभ फाइभ एन्ड जिरो पोइन्ट सिक्स फोर रेस्पेक्टिभली भनेर भनेको छ यसमा जिरो पोइन्ट फाइभ फाइभ भनेको चाहिँ सिवानको भ्यालु र जिरो पोइन्ट सिक्स फोर भनेको चाहिँ सिटुको भ्यालु र यो भ्यालु चाहिँ इम्पेरिकल्ली आफ्नो एक्सपेरिमेन्ट अनुसार अथवा उसले आफ्नो रिसर्चबाट चाहिँ यो भ्यालु चाहिँ उसले निकालेको छ र त्यो भ्यालु राख्दाखेरि हाम्रो जुन क्रिटिकल भ्यालिसिटी भिनटको फर्मुला चाहिँ के बन्छ भन्दा जिरो पोइन्ट फाइभ फाइभ इन्टु डी जिरो पोइन्ट सिक्स फोर डी टू दि पावर जिरो पोइन्ट सिक्स फोर भन्ने फर्मुला बन्छ र बट दिस दिस वाज ओन्ली फर द अप्परबारी डोभ क्यानल होइन उसले यो जुन निकालेको छ यो चाहिँ अप्परबारी डोभ क्यानलको लागि मात्रै हो र अब अप्परबारी डोभ्यानलदेखि अरू क्यानलको लागि चाहिँ उसले त्यो फर्मुलालाई कसरी मोडिफाई गरेको छ भन्दा फर अदर क्यानल्स द इक्वेसन इज मोडिफाइड एज भिरट इक्स टू जिरो पोइन्ट फाइभ फाइभ इन्टु एम इन्टु डी टू दि पावर जिरो पोइन्ट सिक्स फोर अरू सबै सेम छ यसमा बिचमा एम भन्ने कुरा आएको छ भी भनेको क्रिटिकल भेलिसिटी भइहाल्यो डी भनेको फुल सप्लाई डेफ्थ अफ फ्लो भइहाल्यो र यसमा आएको एम भनेको चाहिँ क्रिटिकल भेलिसिटी रेसियो सिभिआर भनेर भनेको छ र भ्यालु अफ एम भन्ने कुरा चाहिँ कोर्स सानको लागि वान पोइन्ट वान टू वान पोइन्ट टू र फाइन सानको लागि जिरो पोइन्ट एट टू जिरो पोइन्ट नाइन हुन्छ भनेर चाहिँ हामीले हामीलाई यो भ्यालु दिएको छ र हामीले न्युमेरिकल गर्नु पऱ्यो भने यसमा चाहिँ हामीलाई यो एमको भ्यालु चाहिँ गिभन हुन्छ है त र द भ्यालु अफ एम इज एडप्टेड फ्रम इन्डियन बर्न हाउस ए ब्युरो अफ इरिगेसन होइन जुन हाम्रो इन्डियन ब्युरो अफ इरिगेसनबाट चाहिँ यो एमको भ्यालु चाहिँ uh, के गरिएको छ भन्दा एडप्ट गरिएको छ यो एमको भ्यालु चाहिँ यो इन्डियन ब्युरो अफ इरिगेसनबाट चाहिँ वान पोइन्ट वान र जिरो पोइन्ट मन, .5 5 वान पोइन्ट टूसम्म हुन्छ कोर सानको लागि जिरो पोइन्ट एटदेखि जिरो पोइन्ट नाइनसम्म हुन्छ फाइन सानको लागि भनेर चाहिँ यो इन्डियन ब्युरो अफ इरिगेसनबाट चाहिँ यो भेल्यु एडप्ट गरिएको हो र यहाँबाट हामीले जुन क्यानलिस्टहरूबाट बुझ्नुपर्ने क्वेसन भनेको चाहिँ जिरो पोइन्ट फाइभ फाइभ एम इन्टु डी टू दि पावर जिरो पोइन्ट सिक्स फोर हुने भयो अप्परबारी डो क्यानलको लागि एमको भेल्यु वान हुने रहेछ भनेर बुझ्दा पनि भयो जिरो पोइन्ट फाइभ फाइभ एम अनि डी टू दि पावर जिरो पोइन्ट सिक्स फोर भयो त्यसपछि अब होइन हाम्रो चाहिँ अरू खालको क्यानल हो भने एम को भ्यालु चाहिँ कोर्सको लागि छुट्टै र फाइनको लागि छुट्टै हुने रहेछ कोर्सको लागि 1.1 देखि 1.2 सम्म र जिरो देखि 0.9 सम्म पोइन्ट हुने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौ र अब यसपछिको भिडियोमा चाहिँ हामी यिनीहरू यिनीहरू फर्मुलाहरु युज गरेर कसरी हामीले चाहिँ एउटा च्यानललाई डिजाइन गर्न सक्छौँ भन्ने विषयमा चाहिँ अर्को भिडियो जुन दोस्रो भिडियो यो च्याप्टरको दोस्रो भिडियोमा हेर्नेछौँ जुन चाहिँ यो च्याप्टरको दोस्रो भिडियो र न्युमेरिकलको चाहिँ पहिलो भिडियो होइन यो च्याप्टरको न्युमेरिकलको पहिलो तथा यो भिडियो टोटल भिडियो यो च्याप्टरको चाहिँ दोस्रो भिडियोमा हामी हेर्नेछौँ आउँदै गरेको इक्जामको लागि बेस्ट अफ लक भन्दै म तपाईँहरूको आवाजको साथी गणेश सापाईँ बिदा हुन्छु नमस्कार